गोरुबथानमा 72 स्वतन्त्र दिवसको तयारी सुरु भएको छ। प्रत्येक वर्ष झै यसपल्ट पनि यहाँको मालबस्ती खेल मैदानमा गोरुबथान स्तरीय स्वतन्त्र दिवस पालन गरिनेछ। यसको निम्ति आयोजक पक्षबाट तयारी चलिरहेको छ भने उक्त कार्यक्रममा सहभागी बन्नको निम्ति क्षेत्रका विभिन्न विद्यालयहरूले पनि आआफ्नै प्रकारले तयारी गर्न थालेको छ। सर्वप्रथम गोरुबथान वेबलाई धन्यवाद दिँदछु। मार्च पास जुन चाहिँ स्कुलहरूलाई प्रत्येक स्कुलहरूलाई ओपन टु अल सिनियर जुनियर दुइटालाई हामी एक्सेप्ट गरेको छौँ। अरू कार्यक्रममा जस्तै डान्स छ, तपाईँको मास ड्रिल छ, यसमा ग्लिम्स छ, झाँकी छ, तपाईँको लघु नाटक छ र डिस्गाइज, योहरू इभेन्ट्सहरू हामीहरूले यस 72 स्वतन्त्र दिवसमा हामीहरूले यसलाई इन्क्लुड गरेको छौँ। प्रत्येक वर्ष हामीले यो स्वतन्त्र दिवस मनाउने गर्छौँ, तर अरू बेला हामीले जतिको प्रचुर मात्रामा समय पाएका थियौँ, यसपालि आज 4 तारिक केवल 11 दिन मात्रै बाँकी छ र यसले गर्दाखेरि हामी एकदमै युद्ध स्तरमा चलिरहेका छौँ र हामीले आशा छ हामीहरूले सधैँ झै योपालि पनि हामी स्वतन्त्र दिवस भव्य रूपमा नै मनाउनेछौँ, यो 72 स्वतन्त्र दिवस। खरसाङको गिद्धे पहाडमुनि पगलाझोडामा गएको पहिरोले बाधित NH-55 चार दिनपछि शनिबार दिउँसोदेखि खोलिएको छ। गत बुधबार दिउँसो पगलाझोडामा पहिरो गएपछि NH-55 बन्द थियो। बाटो खोलाउन NH रेलवे र स्थानीय ठेकेदारहरू लागि परेका थिए। दिउँसो लगभग 3:30 बजेदेखि यहाँबाट गाडीहरू कुद्न थाले। रेलवेबाट AN प्रणल दत्त, IW सुमित दास र PWI DC पाल बिहानैदेखि पगलाझोडाको पहिरोमा उपस्थित भएर कामहरूको निरीक्षण गरिरहेका थिए। बेलाकोबा रेन्ज अन्तर्गत वन विभागका रेन्जर सञ्जय दत्तको अगुवाईमा कर्तुबा नदी सिलगढी नजिकबाट दुर्लभ प्रजातिको छेपारो उद्धार गरिएको छ। उक्त छेपारो घाइते अवस्थामा कर्तुबा नदी छेउमा पाइएको थियो। यसरी उद्धार गरिएपछि उक्त छेपारो, जसको ओजन करिब 12 केजी रहेको थियो, त्यस छेपारोलाई चिकित्सकहरूद्वारा दबाई पानी गरिएपछि बङ्गाल सफारी जङ्गलमा छोडियो। जलपाइगढीमा कलकत्ता हाइकोर्टको सर्किट बेन्च चालु गर्नको निम्ति धमाधम कार्य भइरहेको छ। यसै क्रममा शनिबार कलकत्ता हाइकोर्टबाट जस्टिस विश्वनाथ समद्दार लगायत दीपङ्कर दत्त अनि अन्य न्यायाधीशहरू जलपाइगुडीको सर्किट बेन्चको नयाँ भवन परिदर्शन गर्न आएका थिए। परिदर्शनको रिपोर्ट उक्त टोलीले सरकारलाई बुझाउनेछ। भविष्यमा सर्किट बेन्च चालु भए सम्पूर्ण उत्तर बङ्गालका मानिसहरूलाई धेरै फाइदा हुनेछ।